If you are new in this channel, please subscribe our channel and don't forget to click on bell icon. एकजना व्यापारी सडक किनारमा बसेर समोसा बेच्थ्यो। लेखपढ थिएन, पत्र पत्रिका पढ्दैनथ्यो, गहिरो हुनाले रेडियो पनि सुन्दैनथ्यो। आँखा कमजोर थिए, टिभी हेर्ने सवालै आएन, त्यही पनि ऊ समोसा बेच्थ्यो। ऊ जागरिलो थियो, बिक्री लगातार बढ्दै गयो, मनक्के नाफा हुन थाल्यो। व्यापारीले बोराका बोरा आलु किन्यो, पहिलेको भन्दा ठुलो चुलो खरिद्यो। आवश्यक पर्ने सामानको कुनै पनि कमी हुन दिएन। व्यवहार र व्यापार एकदमै मिलेर गइरहेको थियो। यस्तैमा पढ्न सहर बसेको छोरो बिए पास गरेर घर फर्कियो। पढे लेखेको छोराले अब व्यापारी पितालाई सघाउने भयो। पढेको छोरो व्यापारमा सक्रिय हुँदै गयो। उसले आफ्नो पढाइलाई व्यापार बढाउनका लागि प्रयोग गर्न खोज्नु पनि स्वाभाविक नै थियो। यस क्रममा छोराले भन्यो, पिताजी थाहा छ हामी भयानक घाटा खाँदैछौँ। बिचरोले बजारका अनेक कारोबार के बुझोस्। उसले भन्यो, थाहा छैन, के भइराखेछ, म के जानु। छोरोले बयान गर्दै भन्यो, व्यापारको क्षेत्रमा अहिले विश्वमै सङ्कट बढिरहेको छ। देशभित्रको हाम्रै घरेलु अवस्था त झन खराब हुँदैछ। आउन सक्ने खराब अवस्था विरुद्ध लड्न अब हामी तयार भइराख्नुपर्छ। व्यापारीलाई छोराको सल्लाह उचित लाग्यो। उसले सोच्यो, छोरो कलेज पढिसकेको मान्छे हो, अखबार पढ्छ, रेडियो सुन्छ, जानकारीहरू राख्छ, उसको राय सल्लाहलाई हल्का किसिमले लिनुहुन्न। यस लगत्तै व्यापारीले आलु र अरू सामान खरिद्ने काम चटक्कै छोड्यो। पसलमा टाँकिरहेको साइनबोर्ड पनि झिक्यो। उसले पहिलेको जोस, जाँगर र उत्साहमा पनि वात्तै कमी आयो। ग्राहकहरू घट्न थाले, बिक्री एकदमै खस्किएर गयो। व्यापारीले अवस्थाको मूल्याङ्कन आफ्नै किसिमबाट गर्यो। उसले भन्यो, छोरा तिमीले एकदमै ठिक भनेको रहेछौ। साँच्चै हामी घाटाको ठुलो सङ्कट बेहोर्दैछौँ। धन्न तिमीले समयमा सचेत गरायो। तिम्रो बुद्धिमानीमा मलाई गर्व छ। म ज्यादै खुसी छु। माथिको कथाबाट हामीले लिनुपर्ने शिक्षा के हुनसक्छ? हामी आफ्नै सोच अनुसार खुबी झल्किने र इच्छा पूर्ति हुने खालका भविष्यवाणी गर्छौँ। बुद्धिमानीबाट ठिक निर्णय भएका भ्रममा हामीहरू पटक पटक परिरहन्छौँ। कुनै मान्छे निकै बुद्धिमान किन नमानियोस्, तैपनि उसको निर्णय गलत हुनसक्छ। सावधानीपूर्वक योग्य सल्लाहकार छान्नुपर्छ। निर्णय चाहिँ विवेक पुर्याएर आफैले गर्न पनि सक्नुपर्छ। If you are new in this channel, please subscribe our channel and don't forget to click on bell icon.